ओके स्टुडेन्ट्स, त हामीले इन्क्रिजिङ र डिक्रिजिङ फंक्सन पढ्यौं। तर जुन हाम्रो मेन टपिक थियो नि मोनोटोनिक फंक्सन भनेको हैन, हाम्रो मेन टपिक के थियो मोनोटोनिक र मोनोटोनिक फंक्सन। अब मोनोटोनिक भनेको के हो त? इन्क्रिजिङ र डिक्रिजिङ त बुझ्यौं। अब मोनोटोनिक फंक्सन भनेको के हो त्यसलाई डिफाइन गरौँ। त्यही मोनोटोनिक फंक्सन भनेको अरु केही हैन, कुनै फंक्सन इन्क्रिजिङ छ भने त्यसलाई मोनोटोनिक भन्ने, अथवा कुनै फंक्सन डिक्रिजिङ छ भन्ने पनि त्यसलाई मोनोटोनिक भन्ने। अनि मोनोटोनिक भन्नाले कि त इन्क्रिजिङ हुनु पर्यो कि त डिक्रिजिङ हुनु पर्यो है, कि त खाली इन्क्रिजिङ हुनु पर्यो कि त खाली डिक्रिजिङ हुनु पर्यो। अनि त्यसलाई भनिन्छ मोनोटोनिक फंक्सन। त्यति हो। ठीक छ, त डिफाइन गरिहालौँ मोनोटोनिक फंक्सन। like कसरी डिफाइन गर्ने? a function y is equal to f of x is said to be monotonic, right? Monotonic if it is increasing or decreasing। कि त इन्क्रिजिङ हुनु पर्यो कि त डिक्रिजिङ हुनु पर्यो, त्यसलाई के भनिन्छ? मोनोटोनिक फंक्सन। मोनोटोनिक भनेको एक नासले बढ्दै जानु पर्यो कि त एक नासले घट्दै जानु पर्यो, कि एउटै रेटले अथवा एक नासले बढ्नु पर्यो कि त घट्नु पर्यो, अनि दैट इज इन्क्रिजिङ फंक्सन, के दैट इज मोनोटोनिक फंक्सन। त मोनोटोनिक भनेको अरु केही पनि छैन, कि त इन्क्रिजिङ कि त डिक्रिजिङ। ओके, अब कस्तो फंक्सन इन्क्रिजिङ र डिक्रिजिङ हुँदैन, अथवा कस्तो फंक्सन मोनोटोनिक फंक्सन छैन है। त एउटा एक्जाम्पल हेरौँ। यो ग्राफ हेरेर भनौँ यो इन्क्रिजिङ भन्ने कि यसलाई डिक्रिजिङ भन्ने। एउटा ग्राफ हेरौँ, यो y एक्सिस यो x एक्सिस, अनि यो हाम्रो ग्राफ छ यसरी, यो ग्राफ भयो, यो ओरिजिन यो x। थाहै छ यो जुन ग्राफ छ नि यो यसको ग्राफ हो y इक्वल टु x स्क्वायर को। ठीक छ, यहाँदेखि सुरु छ, मानौ यहाँनिर एन्ड भयो, जस्ट मानौ। त यो ग्राफ के हो, इन्क्रिजिङ कि डिक्रिजिङ? अब यहाँ त हामीले लेफ्ट टु राइट मुभ गर्ने हैन। लेफ्ट टु राइट मुभ गर्दाखेरि यहाँदेखि हामी सुरु गर्यौं त हामी त तल झर्यौं, यहाँसम्म तल झर्यौं, कहाँसम्म? यहाँसम्म। जसरी यसलाई फेरि हामी यतातिर अगाडि बढ्छौं नि त फेरि हामी माथि जान्छौं। त यहाँदेखि यहाँसम्म तल आयो, तल झर्यौं, फल भयो ग्राफ, यो त डिक्रिजिङ भयो। तर फेरि जब यहाँदेखि यसलाई जब हामी क्रस गर्छौं नि त फेरि हामी माथि जान्छौं हैन। यसरी यो त डिक्रिज भइराछ, यतातिर इन्क्रिज भइराछ है। 0 सम्म भनौं न डिक्रिज भयो, अनि 0 को यता फेरि इन्क्रिज भयो। त्यसलाई के भन्ने? ओभरअल के भन्ने? यसलाई ओभरअल के भन्ने? यसलाई भन्ने नाइदर। यो न डिक्रिजिङ हुन्छ न इन्क्रिजिङ हुन्छ। ठीक छ नि, इट इज नाइदर इन्क्रिजिङ नट डिक्रिजिङ। हेर, इन्क्रिजिङ त्यसलाई भन्ने हो जुन चाहिँ इन्क्रिज हुँदै जानु पर्यो, जहिले पनि इन्क्रिज हुनु पर्यो। यो हैन कि केही समयको लागि इन्क्रिज भयो अनि फेरि केही समयको लागि डिक्रिज भयो, त त्यसलाई हामी केही पनि भन्दैनौं। यो न इन्क्रिजिङ हो न डिक्रिजिङ हो, यसलाई के भन्ने? नाइदर। किनकि यसमा दुईटै पार्ट आयो, यतातिर डिक्रिज भइराछ, यहाँदेखि फेरि इन्क्रिज भइराछ, त ओभरअल के भन्ने यसलाई? नथिङ, नाइदर भन्ने। इट इज नाइदर इन्क्रिजिङ नट डिक्रिजिङ। ठीक छ। ओके, मानौं यतातिर यो भ्यालु छ नि, यो भ्यालु यो त डिक्रिज भइराछ हैन, यो त डिक्रिज भइराछ। अब मानौ यो भ्यालु यहाँनिर मानौ यो एकछिनको लागि मानौ यो -10 हो र यहाँनिर यो भ्यालु मानौ के हो त +10 हो। त हामीले यहाँनिर के भन्ने कि -10 to 0, यानी यो जुन इन्टरभल छ नि -10 to 0, यसमा फंक्सन के हो त डिक्रिजिङ हो। र 0 देखि 10
है 0 देखि 10 -10 to 0 के भयो त डिक्रिजिङ भयो अनि 0 देखि 10 के भयो त इन्क्रिजिङ भयो त ओभरअल के हो त नाइदर यो न इन्क्रिजिङ न डिक्रिजिङ तर कसैले भन्यो कि यो इन्टरभलमा के हो -10 to 0 के हो डिक्रिजिङ अनि 0 to 10 के हो इन्क्रिजिङ ठीक छ त अलग अलग इन्टरभलको कुरा गर्ने हो भने यसमा चाहिँ डिक्रिजिङ हुन्छ यसमा चाहिँ इन्क्रिजिङ हुन्छ अनि एउटा कुरा भनिहालौं डिक्रिजिङ फंक्सनलाई सिम्बलमा यसरी लेखिन्छ तलपट्टि एरो जनाउने यसरी र इन्क्रिजिङ फंक्सनलाई सिम्बलमा यसरी लेखिन्छ मानौ कुनै ठाउँमा लेखेको छ अ फंक्सन इज इन्क्रिजिङ अब इन्क्रिजिङ नलेखेर सिधै त्यसले एरो तल देखाउन सक्छ यसरी है यहाँ लेख्यो अ फंक्सन इज अनि यसरी एरो देखायो त हामीले के बुझ्ने फंक्सन इज इन्क्रिजिङ यो इन्क्रिजिङ को सिम्बल हो अ फंक्सन इज अ फंक्सन इज डिक्रिजिङ तलतिर आयो भने डिक्रिजिङ अ फंक्सन इज इन्क्रिजिङ इन्क्रिजिङ भन्यो भने यो माथि एरो गर्ने त यसले जनाउँछ डिक्रिजिङ यसले जनाउँछ इन्क्रिजिङ त यो इन्टरभलमा डिक्रिजिङ हो यो इन्टरभलमा इन्क्रिजिङ हो है अलग अलग इन्टरभलको कुरा गर्दैछु म तर ओभरअल के हो इन्क्रिजिङ कि डिक्रिजिङ त केही पनि छैन यो ओके त आई होप तिमीले बुझेको होला इन्क्रिजिङ भनेपछि इन्क्रिज हुनै पर्यो जुन इन्टरभल दिएको छ त्यो इन्टरभल भरि नै इन्क्रिज हुनु पर्यो र डिक्रिजिङ छ भने त्यो इन्टरभल भरि नै डिक्रिज हुनु पर्यो तर त्यसमा हाफ पार्टमा इन्क्रिजिङ पनि छ हाफ पार्टमा डिक्रिजिङ पनि छ त त्यो फंक्सन नाइदर भयो न इन्क्रिजिङ भयो न डिक्रिजिङ भयो ठीक छ त्यो मोनोटोनिक हुन सक्दैन मोनोटोनिक हुनको लागि कि त इन्क्रिजिङ हुनु पर्यो कि त डिक्रिजिङ हुनु पर्यो ठीक छ ओके यो त भयो इन्क्रिजिङ एन्ड डिक्रिजिङ इन द इन्टरभल अब कुनै पर्टिकुलर पोइन्टमा इन्क्रिजिङ फंक्सन र डिक्रिजिङ फंक्सनलाई कसरी डिफाइन गर्ने त्यसको कुरा गरौँ अब है त ओके स्टुडेन्ट्स अब यो हेरौँ इन्क्रिजिङ फंक्सन एट अ पोइन्ट कुनै x को पर्टिकुलर भ्यालु दिएको छ म एउटा पोइन्टको कुरा गर्दैछु कि त्यो पोइन्टमा इन्क्रिजिङ फंक्सन भन्नाले के बुझिन्छ यो भन्दा अगाडि हामी एउटा इन्टरभलमा हेर्थ्यौं कि -0 के -10 देखि 0 अथवा 0 देखि 10 यहाँनिर पर्टिकुलर भ्यालु तपाईलाई डेफिनेसन लेखौं त्यसपछि क्लियर गर्छु यसले लेखौं अ फंक्सन function y is equal to f of x is said to be increasing at a point right एउटा x को भ्यालु लिदैछु म at a point x equal to मानौ c if for some h positive the function is increasing in the interval c minus h c plus h यसलाई बुझौं a function y equal to fx is said to be increasing at a point x equal to c हेर x को म एउटा भ्यालु लिदैछु मेरो पर्टिकुलर भ्यालु c यो एउटा पर्टिकुलर पोइन्टमा यो फंक्सनलाई इन्क्रिजिङ भन्न सकिन्छ यदि फर सम h पोजिटिभ यदि केही h को लागि जुन h एउटा पोजिटिभ नम्बर हो जतिसुकै सानो ठुलो होस् मतलब हैन यदि केही h को लागि त्यो फंक्सन यो इन्टरभलमा इन्क्रिजिङ भयो भन्ने हुन्छ यो इन्टरभल हेर है c minus h, c plus h यो इन्टरभलमा यदि त्यो फंक्सन इन्क्रिजिङ छ भने हामीले के भन्ने त्यो फंक्सन यो पोइन्टमा इन्क्रिजिङ छ h के हो एउटा कुनै पोजिटिभ भ्यालु हो जतिसुकै सानो हुन सक्छ त्यस्तो भ्यालु हुनु पर्यो जुन भ्यालुलाई c बाट घटाउँदाखेरि र c मा जोड्दाखेरि यो जुन दुईटा पोइन्ट आउँछ नि यो दुईटा पोइन्टबाट एउटा इन्टरभल बन्छ अनि यो इन्टरभल जतिसुकै सानो होस् त्यो सानो इन्टरभलमा यो फंक्सन के हुनु पर्यो त इन्क्रिजिङ हुनु पर्यो अब इन्टरभलमा इन्क्रिजिङ भनेको के हो त दैट इज है यसलाई यसले लेखौं दैट इज x1
less than x2 implies f of x1 है f of x1 less than f of x2 increasing function को त डेफिनेसन हो कि x1 भन्दा ठुलो x2 भयो भने f of x1 भन्दा ठुलो के हुन्छ f of x2 for all है for all x1 x2 belongs to this interval c minus h c plus h मलाई लाग्छ तिमीलाई अहिलेसम्म केही पनि बुझेन होला है यो सी पोइन्टमा इन्क्रिजिङ कसरी बुझ्ने त यो इन्टरभल कहाँबाट आयो यसमा h के हो हैन र यो त भयो इन्टरभल राखेर डेफिनेसन यसलाई यसरी पनि हामी भन्न सक्छौं और भनेर कि कुनै पोइन्ट सी मा त्यो फंक्सन इन्क्रिजिङ छ भने त्यो पोइन्टमा डेरिभेटिभ निकाल्यो भने पोजिटिभ हुनु पर्यो यो पोइन्टमा डेरिभेटिभको भ्यालु के हुन्छ पोजिटिभ हुन्छ हामीले यसरी लेख्न सक्छौं a function y equal to fx is said to be increasing at point x equal to c if यहाँ आफै लेख्ने a function y equal to fx is said to be increasing at a point x equal to c if dy upon dx if derivative at x equal to c यो छ नि यसले के जनाउँछ भ्यालु अफ डेरिभेटिभ एट x इक्वल टु c यसलाई यसरी पनि लेख्न सकिन्छ f डैश c डेरिभेटिभको भ्यालु c पोइन्टमा यो के हुनु पर्यो त पोजिटिभ हुनु पर्यो है डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x तर डेरिभेटिभको भ्यालु कुन ठाउँमा जब x इक्वल टु c हुन्छ यसलाई यसरी पनि लेख्न सकिन्छ f डैश c यो सिम्बलको मतलब हो कि डेरिभेटिभको भ्यालु निकाल्ने जब x को भ्यालु c हुन्छ यानी डेरिभेटिभ निकाल्ने अनि जसमा x को भ्यालु के राख्दिने c राख्दिने के त्यो भ्यालु पोजिटिभ आउनु पर्यो ठीक छ अब यसलाई म फिगरबाट अलिकति क्लियर गर्छु हेर जस्तै मानौ यो हाम्रो x एक्सिस भयो हैन x एक्सिस र मानौ कुनै ग्राफ छ यो भयो यसले कुनै ग्राफ छ मानौ है कुनै ग्राफ छ मानौ म यो पोइन्टको कुरा गर्दै छु यो पोइन्ट मानौ के हो त हाम्रो c हो यो पोइन्ट हाम्रो x को भ्यालु c हो ठीक छ अब यो पोइन्टमा फंक्सन इन्क्रिजिङ कि डिक्रिजिङ कसरी पत्ता लगाउनु हेर हामीले एउटा सानो इन्टरभल लिन्छौं जतिसुकै सानो इन्टरभल पोसिबल छ भने लिन मिल्छ जस्तै मानौ हामीले धेरै ठुलो लिदैनौं जस्तै यहाँ निर यो यहाँ देखि यहाँ सम्मको एउटा इन्टरभल डिसाइड गरौँ त यो जुन पोइन्ट छ नि यो पोइन्ट हो हाम्रो c माइनस h पक्कै पनि यो c हो c बाट कुनै पोजिटिभ नम्बर घटायो भने त लेफ्ट साइडमा आउँछ जस्तै मानौ c भनेको 5 हो सपोज गरौँ c भनेको 5 हो अनि h भनेको 1 हो 1 पोजिटिभ हो अब 5 बाट 1 घटायो भने 4 हुन्छ त अब भन यतातिर 4 हुन्छ कि नै हुन्छ नि 4 भनेको 5 - 1 अनि 5 मा 1 जोड दियो भने 6 हुन्छ यतातिर 6 हुन्छ सेम त्यही कहानी छ यो c हो c बाट h घटायो भने यता आउँछ र c मा h जोड्यो भने यता आउँछ यो हो हाम्रो यसको जुन ठ्याक्कै तल पर्छ नि यो c plus h त यो जुन इन्टरभल बनिरहेछ नि यो इन्टरभल मतलब यहाँ देखि यहाँ सम्म यो फंक्सन के छ इन्क्रिजिङ छ हामीले एउटा पोइन्टमा कुरा गर्दै थियौं कि यो पोइन्टमा फंक्सन इन्क्रिजिङ हुन्छ कि डिक्रिजिङ हुन्छ त हामीले एउटा इन्टरभल पत्ता लगाउने एउटा त्यो इन्टरभल जतिसुकै सानो होस् है हामीले ठुलो लिन मिल्दैन यहाँ के छ इफ फर सम h यदि त्यस्तो h पोसिबल छ भने त यहाँ हेर मैले h को भ्यालु एकदम सानो लिएको छु सानो इन्टरभलमा कुरा गर्दै छु जतिसुकै सानो होस् मतलब हैन त यो इन्टरभलमा यो फंक्सन इन्क्रिजिङ छ कि छैन यहाँ देखेर त यहाँ देखि यहाँ सम्म हेर यो फंक्सन के छ इन्क्रिजिङ छ यसरी तल देखि हामी माथि गइराछौं हैन तल देखि माथि गइराछौं त हामीले एउटा इन्टरभल पत्ता लगायौं जुन इन्टरभलमा यो फंक्सन इन्क्रिजिङ छ भनेपछि यो फंक्सन यो पोइन्टमा के भयो त इन्क्रिजिङ भयो त कुनै पोइन्टमा यसरी हामीले इन्क्रिजिङ डिक्रिजिङ के डिफाइन गर्छौं फेरि सुन एकचोटी यो फंक्सन यो पोइन्टमा इन्क्रिजिङ हुनको लागि एउटा त्यस्तो इन्टरभल हुनु पर्यो त्यस्तो इन्टरभल फेला पर्नु पर्यो
जसको लागि एच त्यस्तो एच को भ्यालु पोसिबल छ कि छैन त छ हामीले एच को भ्यालु एकदम सानो लिदिने एकदम सानो भ्यालु लिदिने जुन इन्टरभलमा c - s c + s यो इन्टरभलमा यो फंक्सन के हुनु पर्यो इन्क्रिजिङ हुनु पर्यो यानी c पोइन्टमा इन्क्रिजिङ हुनको लागि यो इन्टरभलमा इन्क्रिजिङ हुनु पर्यो अथवा यसरी बुझ्न सबभन्दा इजी त्यो फंक्सनको डेरिभेटिभ c पोइन्टमा के हुनु पर्यो त पोजिटिभ हुनु पर्यो यो जुन पोइन्ट छ नि यो पोइन्टमा डेरिभेटिभ हुनुको मतलब टेन्जेन्ट हेर न यो पोइन्टमा हामी टेन्जेन्ट ड्र गर्यो भने यो टेन्जेन्ट लाइनले x एक्ससँग के एंगल बनाउँछ एक्युट एंगल बनाउँछ कि बनाउँदैन बनाउँछ नि त्यसको स्लोप के हुन्छ पोजिटिभ हुन्छ त यो इन्क्रिजिङ फंक्सन एट अ पोइन्ट र सिमिलरली तिमीले आफै डिफाइन गर्न सक्छौ डिक्रिजिङ फंक्सन एट अ पोइन्ट कसरी डिफाइन गर्ने a function y = fx is said to be decreasing at a point x = c if for some h positive the function is decreasing ठीक छ डिफरेन्सन उस्तै छ त्यो आफै लेख्न सक्छौ भनेपछि कुनै पोइन्टमा डिक्रिजिङ हुनको लागि है डिक्रिजिङ एट x = c हुनको लागि यो पोइन्टमा जुन डेरिभेटिभ छ नि भ्यालु अफ डेरिभेटिभ एट x = c यसलाई सिम्पल लेख्न सकिन्छ f dash c this must be negative अब कुनै पोइन्ट दिएको छ अनि त्यो पोइन्टमा इन्क्रिजिङ छ कि डिक्रिजिङ छ पत्ता लगाऊ कसरी पत्ता लगाउने त डेरिभेटिभ गर्दिने अनि डेरिभेटिभमा त्यो भ्यालु पुट गर्दिने नेगेटिभ आयो भने डिक्रिजिङ अनि त्यो भ्यालु पोजिटिभ आयो भने इन्क्रिजिङ ठीक छ त यो कुरा बुझाउनको लागि म एउटा एक्जाम्पलबाट कुरा क्लियर गर्छु हैन ल एउटा एक्जाम्पल हेरौं त्यसो भए Okay students, so example here. Test whether the function y = x² - 5x + 6 is increasing or decreasing at x = 2 and x = 3. यानी चेक गर यो फंक्सन 2 र 3 मा इन्क्रिजिङ छ कि डिक्रिजिङ छ मैले x को भ्यालु दुईटा लिएको छु है 2 र 3 चेक गर्नु छ यो पोइन्टमा र यो पोइन्टमा इन्क्रिजिङ कि डिक्रिजिङ सिम्पल छ हामी डेरिभेटिभलाई युज गर्छौं डेरिभेटिभ गर्ने त्यसमा यो भ्यालु पुट गर्दिने पोजिटिभ आयो भने इन्क्रिजिङ नेगेटिभ आयो भने डिक्रिजिङ ओके सोलुसन हेरौं त्यसो भए हाम्रो फंक्सन के छ y भन्नुको के हो त x² - 5x + 6 त डेरिभेटिभ त अब हामी सर्टकटमा गर्छौं dy/dx डिफरेन्शिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु x वी गेट x² को डेरिभेटिभ भन्न 2x पावर रुलबाट है पावरमा 2 छ 2 अगाडि आयो अनि पावरबाट a घटाउने 2 - 1 1 2x अनि 5 इज कन्स्टेन्ट x को डेरिभेटिभ 1 5 जस्ताको त्यस्तै अनि x को डेरिभेटिभ के छ त 1 हुन्छ यो कन्स्टेन्ट हो यसको डेरिभेटिभ 0 भयो ठीक छ दिस इज dy/dx द कन्फ्युजन हो dy/dx भनेको नै के हो त f dash x हो यसलाई अझै हामी के लेख्न सक्छौं f dash x लेख्न सक्छौं ठीक छ अब यसमा भ्यालु यो पुट गर्दियौ 2 र एकचोटी 2 पुट गरौँ एकचोटी 3 पुट गरौँ त्यहाँ यसरी लेख्ने एट x = 2 यो 2 भन्ने पोइन्टमा dy/dx को भ्यालु निकाल यसलाई यसरी लेख्न सक्छौं f dash x भनेको 2 त्यहाँ पुट गर त 2 * 2 - 5 कति आयो 4 - 5 कति आयो -1 दिस इज नेगेटिभ त हामीले हेरौं के गर्यौं सिधै डेरिभेटिभ गर्दियौ अनि x को भ्यालु 2 राख्दियौ त्यहाँ 2 राख्यौ 2 * 2 4 4 - 5 -1 दिस इज नेगेटिभ डेरिभेटिभ त नेगेटिभ आयो यसको मतलब के हो फंक्सन इज डिक्रिजिङ एट x = 2 ओके अर्को चेक गरिहालौं एट x = 3 3 मा के हुन्छ त dy/dx भनेपछि f dash 3 यो हो भ्यालु यसमा पुट गर्दिने है 2 * x x भनेको 3 and -5 यो के भयो त 6 - 5 and this is 1 and 1 is positive एकछिन है 6 - 5 and 6 - 5 भनेपछि is equal to 1 1 is positive त 3 मा पोजिटिभ भ्यालु आयो 2 मा नेगेटिभ भ्यालु आयो यसको मतलब के हो त्यही फंक्सन 2 भन्ने पोइन्टमा डिक्रिजिङ रहेछ र 3 भन्ने पोइन्टमा इन्क्रिजिङ रहेछ तब कन्क्लुजन लेख्न सक्छौं hence the given function hence the
given function is decreasing at x equal to 2 2 मा के भयो डिक्रिजिङ हामीले पर्टिकुलर पोइन्टमा कुरा गर्दैछौँ है डिक्रिजिङ एट x equal to 2 एन्ड increasing at x equal to 3 त्यो एउटा एक्जाम्पल भयो यो सर्ट क्वेशनमा सोध्छ एक्जाममा इम्पोर्टेन्ट एक्जाम्पल छ यो है त यो भयो डिक्रिजिङ एन्ड इन्क्रिजिङ एट अ पर्टिकुलर पोइन्ट ओके अरु कुराहरु पनि बाँकी छ अब नेक्स्ट भिडियोमा हामी डिस्कस गर्छौं आजलाई यति राखौं ओके बाइ